सबैजनालाई फेरि जय मसीह। हालेलुया। परमेश्वरलाई धन्यवाद। यो सुनौलो अवसर फेरि यो हप्ता परमेश्वरको नजिक आउने समय मिल्यो छ हामी सबैलाई। अनि हामी आएका छौँ। कतिजना आफ्नो काम व्यस्तताले गर्दा त्यस्तै छ। कतिजनाको भोइस सुन्दै थियौँ, कसै इमर्जेन्सी जानु भएको छ भन्ने कुराहरू सुन्दै थियौँ। प्रार्थना छ उहाँको लागि, प्रार्थना गरिदिनु। अरू त सबै हामी सबै ठिकै सन्चो सुविस्तै छौँ होला। हालेलुया। यो माहौलमा हामी सबै जिइरहेका छौँ अनि जिउँदैछौँ। आजको दिनमा जिउँदो भएर टुइ टुइ हिँड्दैछौँ। हालेलुया। र एक दिन हामी यो संसारलाई छोडी जान्छौँ, यो हामीले याद गर्नै पर्छ। तर बाँचिन्जेल चाहिँ कहिले मरिँदैन भन्ने कुरा चाहिँ हुँदो रहेछ मान्छेलाई। एक दिन बुढो पनि हुन्छ तर बुढो भए जस्तो नहुँदो रहेछ। कुरा आगे बुझ्नु भयो। यो माहौल अहिले के भइरहेछ न, अघि पनि पास्टर रत्नले भन्दै हुनुहुन्थ्यो हामी धेरै सेक्युर हुनु पर्यो एकदम। अनि अब नेपाल अब भुटनिस दाजुभाइ नै होला सायद, भुटानमा पुऱ्याएर नि यता पानी ट्याङ्कीमा फालिदिएर पानी ट्याङ्कीबाट सिधै सिधै पुलिसले यतै फाल्ने है, कता फाल्ने कता फाल्ला फाल गर्दैछ है। अनि त्यो फाल्ला फाल गर्दाखेरि चाहिँ सम्झिँदाखेरि चाहिँ भलिबल जस्तो याद आएको नि मलाई। ट्याम पारेर यताबाट हान्यो, उताबाट ठ्याक्कै रोक्यो, उताबाट ठ्याम त्यो पानी ट्याङ्कीबाट यता ठक्केको, त्यहाँबाट कता लान्छ थाहा छैन। हावा जान्छ कि फुटाएर त्यसको नष्ट हुन्छ कि के हुन्छ थाहा हुँदैन। भन्नुको मतलब चाहिँ हामी एकदम यो समय चाहिँ एकदम ध्यान दिने दिनहरू आएको छ। यो दिनहरू चाहिँ अझै हामी विश्वासीहरू चाहिँ सतर्क रहनु पर्ने हुँदछ। हालेलुया। अनि बाइबलले कतिपल्ट हामीलाई जनाएको छ सतर्क हुने, बी एवर होइन। वार्निङको कुराहरू हामीले धेरै कुराहरू सिकेका छौँ, सुनेका छौँ। यसलाई दैनिकी कार्यमा हामीले लगाइरहनु पर्छ। हालेलुया। अनि हाम्रो जीवनयापन हुन्छ। हामीले हेरचेक्रा गऱ्यौँ भने, अरूलाई कसैलाई हेप्यौँ भने, अरू कसैको मानहानि गऱ्यौँ भने कति कुराहरू डिफ्रेन्ट भएर जान सक्छ। किनभने फेयरली नियम कानुनले चाहिँ फेयरली काम गर्छ होइन। को दोषी छ त्यसलाई निकाल्ने कोसिस गर्छ कानुनले होइन, त्यसको दोष देखाउने काम गर्दछ। त्यसै भएको कारणले गर्दा हामी एकदम डोमेस्टिक भाइलेन्सदेखि घरमै श्रीमान श्रीमती नाना नानीदेखि लिएर विभिन्न आफ्नो छरछिमेकमा पनि धेरै ध्यान दिनुपर्ने कुरा होइन। बाँच्दैछ भने जानु पनि गाह्रो भयो होइन, त्यो कुराहरू छ। अनि यो डोमेस्टिक भाइलेसन चाहिँ अब पहिलेदेखि नै भएको। बाइबलमा त अब हेर्दै आउँछ त होइन, काइनले हाबिललाई सुरु गरेदेखि अहिलेदेखि यस्तो यस्तो भइरहेछ होइन। तर तपाईँ आज हामीले यो सचेत पाएका छौँ, तपाईँ आज हामीले जिउन सिकेका छौँ। आमेन। हालेलुया। हामीले हाँस्न सिकेका छौँ, हामीले हिँड्न सिकेका छौँ। यसलाई हामीले कायम राख्नुपर्छ। हालेलुया। यो हिँडाइ र यो हाँसै यो बोलाइले चाहिँ परमेश्वरको महिमा ल्याउँछ। अनि परमेश्वर चाहिँ आउँदै हुनुहुन्छ यी व्यक्तिहरूलाई दिनको लागि तयार हुनुपर्छ आजको दिनमा हामी सबैजना। हालेलुया। त्यसरी नै आजको वचनको खण्ड के छ भन्ने कुरा सबैले चास हुन्छ। म अलिक छिटो छिटो जानेछु, विशेष गरी म धेरै लामो जाने छुइनँ। अनि हामीसँग हाम्रो रञ्जना नानी पनि आएको छ आज। बहिनी चाहिँ अघि सुनिहाल्यौँ कता कहाँ छ ट्रेनिङ होइन। हामी सबैको आफ्नो कार्य छ के छ होइन, त्यो कार्यलाई व्यवसायलाई त्यो बावजुदलाई चाहिँ मिलाएर हामीले परमेश्वरलाई महिमा दिनु चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ भेरी इम्पोर्टेन्ट छ हाम्रो विश्वासीको जीवनमा। हालेलुया। त्यही कारणले गर्दा हामीले उहाँलाई विश्वास गर्यौँ। आमेन। हाम्रो विश्वास चाहिँ पहिलो चाहिँ परमेश्वरमा हुनुपर्छ। आमेन। हाम्रो विश्वास अन्य कतै गयो भने परमेश्वर प्रतिको विश्वास हाम्रो टुटेर जान्छ अनि अरूमाथि भर पर्ने कुराहरू भएर जान्छ। त्यसै भएर निर्मल त्यसमा हुन्छौँ अनि त्यसले हामीलाई कहाँ लान्छ थाहा हुँदैन, कता पुर्याउँछ के गर्छ थाहा हुँदैन। तर हामीले यसोमा
जानेर बुझेर विश्वास गरेका छौँ। हालेलुया है। अनि हामी यो विश्वासको दौडाइलाई हामीले प्रष्टसँग बुझ्नु पर्यो कि त हाम्रो विश्वास डरो होला, कसैको शङ्कात्मक होला, कसैको वृद्धि हुँदै होला हैन। तर हामीले यो नछोडौँ, परमेश्वरमा हामीले प्रार्थना गरिरहौँ ताकि हाम्रो अझै विश्वास परिपक्व हुँदै जाओस्। आमेन। यो दिनहरू चाहिँ विश्वासीहरू अझै प्रभुको नजिक जाने, प्रभु समय पुग्ने, प्रभु सँगसँगै हिँड्ने, प्रभु जस्तै हुने हो विशेष चाहिँ। आमेन। त्यसकै लागि उहाँ आउनु भएको हैन। नभए किन आउने अवधि थिएन। परमेश्वरले आफ्नो मन्दिर निर्माण गर्नुभयो, तर त्यो मन्दिरमा उहाँ वास गर्नु भएन। काठ, दाउरा, माटो, ढुङ्गा, काँटी इत्यादि फलमहरू लगाएर गर्ने निर्देशन गर्नुभयो, तर त्यो चाहिँ आउने साक्षात आउने येशूको नमुना मात्रै थियो। आमेन। येशू चाहिँ साँच्चै नै बस्ने ठाउँ चाहिँ, येशू बस्ने ठाउँ चाहिँ साँच्चै नै त्यो मन्दिर हो। जो मन्दिर चाहिँ दर्शाउन चाहेको चाहिँ तपाईँ र हाम्रो जीवन हो। आमेन। यो शरीर हो, यो आत्मा, यो प्राण हो। आमेन। यो शरीर, आत्मा, प्राणमा परमेश्वर बस्न चाहनुहुन्छ। तपाईले अनुभव गर्नुभएको छ जुन दिन येशूलाई विश्वास गर्ने हाम्रो जीवनमा प्रभु आउनु भएको छ भन्ने अनुभव छ। आजको दिनसम्म यत्रो लामो भयो, कति कसै भर्खर मात्रै येशूलाई ग्रहण गरेदेखि हिँड्दै हुनुहुन्छ येशूलाई लिएर हैन। के अझै हाम्रो जीवनमा छ त भन्ने कुराहरू छ त? अनुभव एउटा विश्वासी जीवन हो। आमेन। हालेलुया है। मैले यहाँ एउटा के कुरा खण्ड गर्न चाहे भने आजको दिनमा परमेश्वरको योजना महान छ हाम्रो जीवनमा। यो महान योजनामा चाहिँ हामीले दुःख कष्ट भोगेर यो महान आज्ञालाई चाहिँ हामीले पूरा गर्नुपर्छ। आमेन। लास्ट टाइम पनि हामीले सुन्यौं मत्ती 28 को 18, 19, 20 अनुसार हामीले जाने सुसमाचार प्रचार गर्ने है। तर आज हामी केही हाम्रो जीवनमा गाँठछाँटको कुराहरू, केही कुराहरू हामी 7वटा कुराहरू हामी हेर्ने छौं है। ती कुराहरूमा हामी रहने छौं। आज ती कुराको पहिलो 1 नम्बर मात्रै बुदालाई हामी आज केही कुरा हेरेर हामी आज विसर्जन हुने छौं। आमेन। हालेलुया। परमेश्वरलाई हामी ताली बजाएर धन्यवाद दिउँ। परमेश्वरलाई महिमा भएको विशेष गरी हामीसँग परमेश्वरको वचन हाम्रो जीवनमा दैनिकी हुनु आवश्यक छ, दैनिकी प्रयोग गर्नुपर्ने आवश्यक छ। यसले चाहिँ हाम्रो जीवन यापन गर्नमा सहायता दिन्छ अनि हामी जिउन सक्छौं। आजको दिनमा यो माहौल हेरेर जाँदै गर्दाखेरि चाहिँ दुःख कष्ट त्रासको कुराहरू आउँदैछ, एकदम प्रोटेक्सनको कुराहरू, शान्तिको खोजको कुराहरू पसेर आउँदैछ। अब हुनुहुने यो बाइबलले प्रोफेसी गरेको छ ती अन्तको दिनहरूमा शान्ति खोज्ने छन्, शान्तिको हल्लाहरू सुन्ने छ भनेको छ। हुँदैछ देश आफ्नो देशले सेक्युर गर्ने कुराहरू गर्दैछ हैन। अब अमेरिकाले मात्रै सेक्युरको कुरा ट्रम्प आएपछि मात्रै धेरै झडझुड भए जस्तो भयो। तर यो कानुन पहिले पनि थियो तर लागू मात्रै नगरेको, तर अहिले चाहिँ स्ट्रिक्टली लागू गर्न थाले अनि धेरै भयो हैन। यो पहिलेदेखि नै यतिकै स्ट्रिक्ट गर्दैनन्, धेरैजना बाहिर निस्किने थिएन होला सायद, कैदमा हैन पुरा जानुपर्ने थिएन होला, बाहिर निस्किनु पर्ने थिएन होला। किनभने 1-2जनालाई पहिले चोटि गर्दाखेरि त्यो एकदम कडा गरेको भए काम सकिन्थ्यो। अब यो अहिले कहिलेदेखि कहिले कुराहरू आउँदैछ। त्यही भएर तपाईँ आज हामी डोमेस्टिक भाइलेन्सदेखि हामी सतर्क रहनु। हाम्रो वरिपरि हिँड्ने बस्ने खानेदेखि लिएर बोल्नेसम्म पनि हामीले होसियार गर्नुपर्ने रहेछ। मैले यो एउटा कुरा चाहिँ के चाल पाएँ भने हाम्रो लाइनमा म काम गर्दै थिएँ अनि पिठो झर्छ अनि पिठोको एउटा थाप्ने ताई हुन्छ, त्यो ताईलाई चाहिँ डो माडलमा त्यो अब मैला फाल्नेमा लाउनु पर्छ। ठक्कै लगाएर यतापट्टि चेयरमा यसरी ढ्याङ्ग्रेक मात्रै पारेर त्यो साउन्ड ठुलो आउँछ नि, त्यो ताईको ठुलो छ, ढ्याङ्ग्रेक गर्दा त यतापट्टि गोरीले त थुचुकै बसिहाल्यो। किन त्यो आवाज सुनेर ढ्याङ्गे गर्दा ढके भयो, थचक्कै बस्यो। अनि म चाहिँ के हो त्यतिखेर म चाहिँ हाँसेछु अनि उसले त यस्तै हेर्नु मनी इट्स नट फनी भन्छ।
गरे न इट्स नट फनी भन्यो दोस्रोचोटि भन्यो आई गट अ सर्जरी अन माई लेग भन्यो क्या त्यसो गर्दा त्यसो गर्नु नहुँदो रहेछ होसियार गर्नु पर्दो रहेछ काम गर्नु भने के किन सर्जरी गरेर आएको रहेछ उसको यो नीको त्यसो थचक्कै बस्नु त ब्याङ्गै हुने रहेछ कि पर्सनल सेक्युरको लागि पनि हामी ध्यान दिनु पर्दछ बोल्नुको लागि अझै धेरै होस पुर्याउनु पर्ने रहेछ यो दिनहरूमा यसरी जिउँदै गर्दाखेरि हाम्रो जीवनयापन हुँदै गर्दाखेरि हामीले होसियार गर्नुपर्ने दिन आएको छ यो चाहिँ एउटै कुरा हो हामी प्रार्थनामा रहनुपर्छ हालेलुया हाम्रो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ हामी प्रार्थनामा जानुपर्छ दानियलले अघि हामीले गीत गाउँदै थियौँ दानियलको जवाब परमेश्वरले दिनुभयो होइन दानियलले 21 दिनसम्म प्रार्थना गरे इस्राएली जातिहरूको लागि आफ्नो जातिहरूको पापको लागि परमेश्वरसम्म एकदम वकालत गरे भन्नुमा उहाँले प्रार्थना गरे आफ्नो जातिको लागि आफ्नो भाइ बन्धुको लागि बन्दीमा परेर जाँदाखेरि हैन परमेश्वरको अनुग्रह प्राप्त गर्नका लागि दानियलले प्रार्थना गरिरहे 21 दिनसम्म 3 हप्तासम्म तर 21 दिनसम्म नै परमेश्वरले सुन्नु भएको रहेछ पहिलेको सुरुकै हप्तामा पहिलो दिनमा नै परमेश्वरले सुन्नु भएको रहेछ तर त्यो प्रार्थना चाहिँ सुन्न दिने चाहिँ के रहेछ भन्दाखेरि शैतानले त्यो बाधा ल्याएर अनि शैतानले चाहिँ जहिले परमेश्वरमा छेक्ने काम गर्दछ अनि बाधाले भन्ने कुराहरू छ तपाईँ हाम्रो घुँडामा जाने दिनहरू यो दिनहरू निर्माण हुँदैछ अझै हामी अझै परिपक्वतर्फ हामी बढ्ने दिनहरू आएको छ आमेन हालेलुया तपाईँ साँच्चै नै पुरै परिपक्व भइसक्नु भएको छ छैन हामी अझै यो सिद्धता पवित्रमा अझै बढ्नु पर्ने हो हालेलुया हालेलुया तपाईँ बुढो भनेर तपाईँ यङ भनेर तपाईँ नानी भनेर घर पाउनुहुन्न परमेश्वरको योजना छ परमेश्वरको योजना तपाईँमा पुरा गरेर छाड्ने हुन्छ योनालाई कहाँ भाते कहाँ निनवे कता गएको थियो कता टर्सिस कता जानुपर्ने के गर्नुपर्ने तर माछालाई हराएर पनि पानीमा फाल्दाखेरि भाग्छु म बाँच्छु भन्दाखेरि पनि परमेश्वरबाट भाग्न सकेन तपाईँ हाम्रो योजना तपाईँ हाम्रो जीवनमा परमेश्वरले महान योजना राख्नु भएको छ उहाँको योजना पुरा गर्न तपाईँ आज हामी हौं तपाईँ आज हामी नै हौं परमेश्वरको राज्यमा काम गर्ने थोरै या धेरै हामी धेरै छैनौँ होला हामी थोरै छौँ हामी काम गरौँ परमेश्वरको लागि हालेलुया परमेश्वरमा गरिएका सबै कार्यहरू कामहरू उहाँको लागि गरेका सेवाको कुनै पनि खेर जाँदैन भनेको छ पहिलो कोरिन्थी 15:58 हैन कुनै खेर हुने छैन उहाँले इनाम दिनुहुनेछ आमेन आमेन भनौँ न आमेन यो पनि मैले भन्नुपर्ने भनेर त्यसैले हाम्रो जीवनमा उहाँले जिउनको लागि जीवन दिनु भएको छ यो जीवन रोज्नको लागि चाहिँ तपाईँ आज हाम्रो पैदा गर्ने हाम्रो जिम्मेवारी हो हामी हिँड्नु पर्ने हो यो गोरेटोमा यो जीवनको यात्रामा चाहिँ हामीले आशिषलाई चुन्नु पर्ने हो आमेन हिजो हामीले सुन्दै थियौँ हाम्रो रेनाबाट आशिष हुँदैन कति कठिनाइ हुन्छ तर आशिष प्राप्त गर्नको लागि चाहिँ कठिनाइ चाहिँ साइडमा छ ट्रबुलेसन छ हैन हो नि हालेलुया हामी 8 घण्टा काम गर्छौं अनि चाहिँ आउँछ हैन हामी हिजो 3-4 घण्टा कुदायो आयो त्यसले के गर्यो पैसा कमायो पैसा कहाँ गयो ल्याङ्दी कहाँ जान्छ त्यहाँदेखि नभन्नु परमेश्वरको राज्यमा काम गर्ने तरिका छ पैसा गरेर परमेश्वरको काम हुन्छ तर हामीले दिनुपर्छ आमेन है जे जति हुन् परमेश्वरका हुन् हामी आफै परमेश्वरका पहिलो हुनु पर्यो हामी पहिलो नै परमेश्वरका भएनौँ भने हाम्रो केही पनि कुरा पहिलो दिन सक्दैनौँ भन्नको चाहेको छ आमेन हालेलुया हालेलुया भनौँ ल मैले
एउटा मोटर हामी विशेष व्यवस्थाको पुस्तक 30 को 19 लाई हामी हेर्नेछौँ ल। हामी केही खण्डहरू आज हेरेर हामी जानेछौँ। अलिक म छिटो पढ्नेछौँ ल। विशेष गरी यहाँ चाहिँ हामीले चाहिँ परमेश्वरको योजनालाई चुन्ने, उहाँले दिनुभएको जीवनलाई पक्रिराख्ने, त्यो जीवनलाई चाहिँ निरन्तर हाम्रो जीवनमा कायम राख्ने कुरा आज हामी सिकेर जानेछौँ। यसलाई निरन्तर कष्ट हुन्छ, दुःख हुन्छ, के हुन्छ, यसलाई निरन्तर हामी राख्ने, हाम्रो जीवनमा गर्ने कुराहरू सिकेर हामी जानेछौँ। हालेलुया। मरे कि बाँच मरे क्या जीवनको कुरा गर्दै थिएँ यहाँ म। जीवन आऊ भनेर जीवन सास लाउने सास चोइस चाहिँ हाम्रो लाइफ हुनु पर्यो। विशेष यहाँ हामीले अघि मैले भने हामी सबैसँग बाइबल चाहिँ हामी पढ्नेछौँ ल। सबैजनाले रेडी 1 2 3 गो। अङ्ग्रेजीमै हामी पढ्नेछौँ। हालेलुया। हामी सबैले पढ्यौँ। तपाईहरु सबैलाई धन्यवाद। यो विशेष यो इजरायलीको जीवनमा गरिएका कुरा हो, परमेश्वर बोल्नु भएको कुरा हो, परमेश्वर आफैले नै आह्वान गर्नु भएको कुरा, जीवन रोज्नु पर्ने, परमेश्वरलाई विशेष चाहिँ परमेश्वरलाई प्राथमिकता दिनुपर्ने कुरा चाहिँ आह्वान गरेको कुरा। यो चाहिँ इजरायलीको यात्रामा हुँदै गरेको कुरा हो अनि कनान तर्फ पस्दै गर्दा भएको यी परमेश्वरको आवाज र परमेश्वरको निर्देशन हो, जसमा चाहिँ अधिकार गर्न लागिरहेका थिए ती देशमा है। त्यो देशमा धेरै दैत्यहरू बसेका थिए, धेरै अन्य जातिहरू, धेरै दुष्टताले भरेका ठाउँहरू थियो। त्यो देशलाई चाहिँ विजय गरेर त्यो देशलाई चाहिँ कब्जा गर्नुपर्ने थियो है। अनि त्यो कब्जा गर्नुपर्ने कुरामा चाहिँ धेरै परिश्रम गर्नुपर्ने थियो, इजरायलीहरू लड्नुपर्ने थियो। यति एमोरी गिर्गास इत्यादि छन् त्यहाँनिर होइन। यी जातिहरू माथि चाहिँ विजयी गर्नुपर्ने थियो, त्यो देशलाई हात पार्नुपर्ने थियो। अनि त्यो देशमा हात त पार्यो केही समय, तर त्यही बस्दै बस्दै कति परमेश्वरकै जनहरू इजरायलीहरू पछाडि यो